12 बुँदे समझदारीका पक्षधर राष्ट्रपति चुनावमा एक ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको मतभार 2068 को जनगणनाको आधारमा। कर्मचारीलाई तलब नखुवाएको भन्दै प्राधिकरणले रोक्यो गुण एयरलाइन्सको सम्पूर्ण उडान। झण्डा हटाएको न्युमा थपथली क्याम्पसमा तनाव। कोरियामा कोभिड भिसा थपिएका श्रमिकलाई पुनः श्रम स्वीकृत लिन एपीएस शाखाको आग्रह। राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना। दूरगामी भिजन सहितको राजनीतिले मात्रै देशको विकास सम्भव रहेको विनोद चौधरीको भनाई। नेपाली फिल्म छायाङ्कन गर्दा लाग्ने खर्चमा प्रोत्साहन दिन युएलाई बोर्डको आग्रह। चलचित्र प्रसाद 2 वैशाख 1 मा नेपाल र अस्ट्रेलियामा रिलिज हुने। आइपिएल खेलाउने भन्दै मलेसियन खेलाडीलाई फिक्सिङको अफर। राष्ट्रपतिबारे माओवादीको निर्णय कुर्दै नेकपा एमाले। शैक्षिक जनशक्तिको पलायन रोक्न सबै गम्भीर बन्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्ड र रवि लामिछाने बीच भेटवार्ता। नेपाल विद्यालय कर्मचारी परिषदको तेस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। पूर्व स्वास्थ्य मन्त्री श्रेष्ठको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको माओवादी प्रवक्ता कृष्णबहादुर महराको भनाई। ठूला 3 अस्पतालमा 1 स्वास्थ्यकर्मी 1 चिकित्सक कार्यक्रम लागू गरिने। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन कानुन व्यवसायीहरूको माग। त्रिभुवन विमानस्थलको सर्भर डाउन, सम्पूर्ण उडान प्रभावित। काङ्ग्रेस सांसद चन्द्र भण्डारीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार। भारतले दियो 200 वटा मृगौला डायलिसिस मेसिन। हात्तीको आक्रमणबाट मनहरीमा 1 वृद्धा घाइते। निकुञ्जको पोस्ट तोडफोड। स्याङ्जामा ट्र्याक्टर दुर्घटना हुँदा चालक र सहचालक दुवैको ज्यान गयो। जसपाको विधान अधिवेशन आगामी चैतमा। लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारी लाल अहरीद्वारा शपथ ग्रहण। दक्षिणा लिएर विदा भए शिवरात्रिमा आएका साधु सन्त। बिन्दवासिनी म्युजिक कम्पनीका सञ्चालक सुभाष रेग्मी विमानस्थलबाट पक्राउ। ग्याङस्टार फिल्म छड्के 2 अनमोललाई लभर बोयको छवि बदल्ने अवसर। र रुसलाई घातक खालका हतियार दिएर सहयोग नगर्न चीनलाई अमेरिकाको आग्रह। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल फागुन महिनाको 9 गते ग्याल्पो लोसार, आज मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका दलहरू राष्ट्रपति निर्वाचनका बेलामा पनि एक ठाउँमा रहनुपर्ने बताउनु भएको छ। सोमबार दिउँसो पोखराको लेखनाथमा आफ्नो पार्टी नेकपा माओवादी केन्द्रको गण्डकी प्रदेश समितिको 6औं पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेलामा एक ठाउँमा रहेका शक्ति राष्ट्रहरू राष्ट्रपति निर्वाचनको बेलामा पनि मिल्नुपर्ने आफूहरूको मत रहेको बताउनु भएको छ। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेलामा जुन जुन शक्तिहरू एक ठाउँमा उभिएका थिए ती फेरि पनि एक ठाउँमा उभिन आवश्यक रहेको छ। उहाँको भनाइ छ, राष्ट्रिय सहमति अनुसार नै मुलुकमा समस्या समाधान गर्नुपर्छ। राष्ट्रपति र उपराष्ट्रपतिको राष्ट्रिय सहमति होस् भन्ने हाम्रो चाहना हो, उहाँको भनाइ रहेको छ। आफूहरूले राष्ट्रपतिमा कुनै व्यक्तिको कुरा नगरेको भन्दै 3 ठूला दल एक ठाउँमा उभिनुपर्ने धारणा राखेको बताउनु भयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने बताउनु भएको छ। सोमबार नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राष्ट्रपति र उपराष्ट्रपतिको चुनावका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको मतभार कायम गर्ने बताउनु भयो। उहाँले 2068 को जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव सम्बन्धी कानुनहरूको अनुसूची 1 मा उल्लेख भए बमोजिमको मतभारलाई आधारमा चुनाव सम्पन्न गराउने स्पष्ट पार्नुभयो। प्रमुख थपलियाले चुनाव सम्बन्धी कानुनले लगत्तै सम्पन्न भएको मतगणनाको नतिजालाई आधार मान्ने र मतभार कायम गर्ने व्यवस्था गरेको भए पनि भर्खरको जनगणनाको आधिकारिक नतिजा आयोगलाई प्राप्त नभएकाले 68 को जनगणनालाई आधार मान्नुपर्ने उल्लेख गर्नुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले गोल्ड एयरलाइन्सको सम्पूर्ण उडान प्रतिबन्ध लगाएको छ। आर्थिक समस्यामा फँसेका कम्पनीहरूले कर्मचारीलाई तलब समेत खुवाउन नसकेपछि उडान सुरक्षासँग जोडेर प्राधिकरणले एयरलाइन्सलाई अनिश्चितकालका लागि उडान प्रतिबन्ध लगाएको हो। लामो समयदेखि कर्मचारीलाई तलब खुवाउन नसकेको भन्ने जानकारीका आधारमा गोल्ड एयरलाइन्समाथि अनिश्चितकालका लागि उडान प्रतिबन्ध लगाएका छौँ। यस्तो संवेदनशील विषय एयरलाइन्सको उडान सुरक्षासँग जोडिने हुँदा एयरलाइन्समाथि प्रतिबन्ध लगाएका हौ, नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। एयरलाइन्सले सबै कर्मचारीलाई तलब सेवा सुविधा प्रदान गरेको एकिन पत्र प्राधिकरणमा पेश नगरेसम्म उडान प्रतिबन्ध नखुलाउने समेत निरौलाले जानकारी दिनुभएको हो। काठमाडौँको थापाथली क्याम्पसमा नेपाली काङ्ग्रेस निकट न्यायवी सङ्घ र नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी बीच झडप भएको छ। झण्डा राख्न नपाइने ठाउँमा अखिल क्रान्तिकारीले झण्डा राखेको र त्यो झण्डा न्यायवी सङ्घका विद्यार्थीलाई हटाएको विषयमा विवाद भएको र झडप भएको हो। झडपपछि क्याम्पसमा प्रहरी परिचालन गरिएको थियो र स्थिति सामान्य बनेको छ। विवाद समाधानका लागि दुई पक्षबीच क्याम्पसमा नै वार्ता भएको जनाइएको छ। दक्षिण कोरियामा करार अवधि समाप्त भएपछि कोभिडको भिसा थप भएका श्रमिकहरूले बाँकी अवधिको लागि पुनः श्रम स्वीकृति लिनुपर्ने इपिएस कोरिया शाखाले जनाएको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत ई भिसाको लागि कोरिया गएका र कोरोनाका कारण पुनः श्रम नपाएकाहरूलाई इपिएस कोरिया शाखाले श्रम स्वीकृत पुनः लिन आग्रह गरेको हो। शाखाका अनुसार इपिएसबाट ई9 भिसामा दक्षिण कोरियामा कार्यरत नेपाली श्रमिकहरूले बाँकी अवधिका लागि अनलाइनबाट नै पुनः श्रम स्वीकृति लिन मिल्ने व्यवस्था गरिएको छ। तर त्यसका लागि वैदेशिक रोजगार विभागको सफ्टवेयर FEIMS-मा G2 लिङ्क दिनुपर्ने हुन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिसरमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएको छ। राष्ट्रपति निर्वाचन 1 फागुन 25 गते, उपराष्ट्रपतिको निर्वाचन आगामी चैत 3 गते हुने गरी निर्वाचन आयोगले माघ 16 गते मिति तय गरेको थियो। सो परिसरमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कार्यालयको उद्घाटन गर्नुभएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले दूरगामी भिजन सहितको राजनीतिले मात्र देशको विकास सम्भव हुने बताउनु भएको छ। सोमबार तेस्रो रामपुर महोत्सवको समापन कार्यक्रमका लागि पाल्पा पुग्नुभएका काङ्ग्रेस नेता चौधरीले राजनीतिबाट मात्र विकास सम्भव भएको बताउनुभयो। उहाँले राजनीतिमा दूरदर्शी नेताको खाँचो औल्याउनुभयो। राजनीति मात्र एउटा यस्तो नीति हो जसले समग्र परिवर्तन ल्याउन सक्छ। राजनीति विकास केन्द्रित हुनुपर्ने भन्ने मेरो मान्यता हो। उहाँले भन्नुभयो, दूरगामी सोचलाई कार्यान्वयनमा लैजाने सशक्त टुल भनेकै राजनीति हो। राजनीतिको कुर्सीमा सही व्यक्ति आयो भने एउटा हस्ताक्षरले 50 वटा बुढा नीलकण्ठ स्कुल बन्न सक्छ, 50 वटा उद्योग ग्राम बन्न सक्छ, 50 वटा धामहरू बन्न सक्छ, उहाँको भनाइ छ। चलचित्र विकास बोर्डले मध्यपूर्वी मुलुक संयुक्त अरब एमिरेट UAE-मा छायाङ्कन हुने नेपाली फिल्मलाई प्रोत्साहन शुल्क इन्सेन्टिभ प्रदान गर्न आग्रह गरेको छ। बोर्डले सोमबार विज्ञप्ति जारी गर्दै फिल्म छायाङ्कनका लागि नेपाल आउन त्यहाँका निर्मातालाई समेत आग्रह गरेको जनाएको छ। दुबईमा यसै साता सम्पन्न 4 दिने नेपाली सिनेमा फेस्टिभलबाट अन्तर्राष्ट्रियकरणको ढोका खुलेको जानकारी गराउँदै अध्यक्ष भुवन केसीले UAE-लाई नेपाली फिल्मको दोस्रो ठुलो बजार बनाउन बोर्ड अग्रसर भएको उल्लेख गर्नुभएको हो। UAE-मा मात्रै झन्डै 5 लाख नेपालीको बसोबास रहेको जनाउँदै बोर्डले ती दर्शकलाई आफू नेपाली फिल्मका वास्तविक दर्शकको रूपमा अर्थ्याएको उल्लेख गर्नुभयो। फिल्म प्रसाद 2 को पोस्ट प्रोडक्सनमा रहेको फिल्म हो। फिल्म पोस्ट प्रोडक्सनमै रहँदा यसको विदेश राइट बिक्री हुन थालेको छ। फिल्मको अस्ट्रेलिया राइट गोर्खे इन्टरटेनमेन्टका रञ्जित राज ओन्तर र नमस्ते इन्टरटेनमेन्ट अस्ट्रेलियाका सञ्चालक देव कार्की बनेका छन्। अस्ट्रेलिया राइटको विषयमा फिल्मका निर्माता सुभाष थापा र नमस्तेका वसन्तबीच सम्झौता भएको छ। आगामी वैशाख 1 गते नेपालका साथै अस्ट्रेलियामा पनि फिल्म रिलिज हुने भएको छ। सुदर्शन थापाको निर्देशनमा रहेको फिल्ममा विपिन कार्की, केकी अधिकारी, अर्पण थापा, महेश त्रिपाठी, प्रकाश घिमिरे, विशाल पहाडी, कमलमणि नेपाल, निमा पाण्डे लगायतको अभिनय रहेको छ। फिल्मलाई पत्रकार सुशील पौडेलले लेखेका हुन्। नेपाल क्रिकेट संघ क्यानको रणनीति साझेदार 73 स्पोर्ट्सका जतिन अहलुवालियाको निर्देशनमा काठमाडौँ नाइट्सका भारतीय सपोर्ट स्टाफ विकास धोनीले विदेशी खेलाडीलाई फिक्सिङको प्रस्ताव राखेको पाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलका एन्टी करप्सन अफिसर वीर सिंहले आइसिसीलाई पठाएको इमेलमा मलेसियन खेलाडी बेरनदीप सिंहलाई फिक्सिङका लागि एप्रोच गरेको उल्लेख छ। त्यसका लागि विकास धोनीले 73 स्पोर्ट्सको तर्फबाट बेरनदीपलाई प्रस्ताव गरेको भनिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोको DSP सुन्दर तिवारीको नेतृत्वमा छानबिन समितिको प्रतिवेदन उल्लेख भएको इमेलको विवरण अनुसार बेरनदीपलाई उनी र बोस जतिन
अहलुवालिया दुवै पन्जाबी भएको बताउँदै जतिनले धेरै माया गर्ने भन्दै प्रलोभन देखाएको पाइएको छ। जतिन चाहन्छन् कि उनले भने उनका अनुसार तिमी खेल, त्यही अनुसार तिमी आइपिएलमा टिममा पनि छानिन्छौ र क्याप्टेन बनाइन्छौ। उनलाई प्रस्ताव गरिएको थियो, पैसा पनि दोब्बर पाउनेछौ। क्रिकेट काउन्सिलले पठाएको इमेलमा फिक्सिङको जड अहलुवालिया रहेको उल्लेख छ। जति नै खेलमा मिलेमतोको प्रस्ताव गर्ने मुख्य व्यक्ति भएको देखिएको पनि अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। नेकपा एमाले राष्ट्रपति बारेमा माओवादी केन्द्रको निर्णय कुर्ने भएको छ। पुस 10 को सहमति अनुसार एमाले राष्ट्रपति लिने र माओवादीलाई प्रधानमन्त्री बनाउने सहमति भए पनि पछिल्लो समय प्रचण्ड र नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेदवारलाई साथ दिन सक्ने समाचारहरू आइरहेका र नेताहरूको दौडधुप चलिरहेका बेलामा एमाले माओवादी केन्द्रको औपचारिक निर्णय आएपछि मात्रै मुख खोलिने निर्णय लिएको जनाएको छ। माओवादी केन्द्रले सोमबार अपराह्न राष्ट्रपति बारेमा छलफल गर्न पार्टी पदाधिकारीको बैठक बोलाएको थियो। एमाले उपमहासचिव समेत रहेका नेता प्रदीप ग्यावालीले एमाले तत्कालै कुनै पनि फेरबदलको नीतिमा नरहने बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपति बारेमा पुस 10 को निर्णय जे छ त्यही कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्योभन्दा अरू हामीले अहिले सोचेका छैनौँ। एक हिसाबले हामी पर्खर हेरेको नीतिमा छौँ, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शैक्षिक जनशक्तिको बढ्दो विदेश पलायन देशका लागि चुनौती विषय बनेको भन्दै यसलाई रोक्नका लागि सबै जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। सोमबार दिउँसो कास्कीको लेखनाथमा आयोजित पोखरा विश्वविद्यालयको दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, विश्व बजारमा प्रतिस्पर्धी र अब्बल प्रमाणित गर्न तपाईहरूबीच चुनौतीको चाङ भए पनि धैर्य, संयमित र दूरदर्शी भएर पोखरा विश्वविद्यालय लगायतका मुलुककै प्रतिष्ठा उच्च राख्नुहुनेछ भन्ने आशा र विश्वास मैले राखेको छु। विभिन्न कारण विदेश पलायन हुने जनशक्तिलाई रोजगारी र सिपका माध्यमबाट स्वदेशमै बस्न सक्ने वातावरण निर्माण गर्न महत्त्वपूर्ण अभिभार तपाईँहरूको काँधमा पनि छ। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, संघीय शिक्षा ऐन मार्फत शिक्षा क्षेत्रका नीतिगत संरचनागत र कार्यगत चुनौती एवं समस्या सम्बोधन हुने अपेक्षा गरिएको छ। सरकारको यस प्रयासमा यहाँहरू लगायत सम्पूर्ण शैक्षिक जगतको महत्त्वपूर्ण सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड र लामिछाने बीच भेटवार्ता भएको लामिछाने निकट एक नेताले जानकारी दिएका हुन्। माओवादी पदाधिकारीको बैठक अघि प्रचण्ड र लामिछाने बीच राष्ट्रपतिको चुनाव र चितवन 2 मा हुने उपनिर्वाचनका विषयमा छलफल भएको बुझिएको छ। राष्ट्रियताका विषयमा सत्ता गठबन्धनलाई बलियो बनाएर जाने विषयमा पनि छलफल भएको ती नेताले बताएका छन्। लामिछानेले गृह मन्त्रीबाट राजीनामा दिएपछि उनी नेतृत्वको पार्टी सरकारबाट बाहिरिसकेको छ। यद्यपि सरकारलाई भने रासपाले समर्थन कायमै राखेको छ। नेपाल विद्यार्थी कर्मचारी परिषदको तेस्रो राष्ट्रिय सम्मेलन सुरु भएको छ। दिल्ली बजारमा रहेको नेपाल सांस्कृतिक सङ्घ सुरु भएको सम्मेलनमा देशभरबाट प्रतिनिधिहरू सहभागी रहेका छन्। कार्यक्रममा निवर्तमान शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल प्रमुख अतिथि रहेका छन्। परिषदले प्रमुख अतिथिका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई निमन्त्रण गरेको थियो, तर अन्तिम कार्य व्यस्तताको कारण ल्याउन नसक्ने जनाएपछि खनाललाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएको हो। 2 दिनसम्म चल्ने सम्मेलन बाट पेशागत माग सम्बोधन गराउनका लागि सरकारको ध्यानकर्षण गराइनेछ। आफ्ना भावी रणनीतिहरू समेत तय गर्दै घोषणापत्र जारी गर्ने परिषदका महासचिव शान्तिनाथ योगीले जानकारी दिनुभयो। परिषदले अगाडि सारेका विभिन्न पेशागत मागहरू अझै सम्बोधन हुन सकेका छैनन्। यस्तो अवस्थामा जारी सम्मेलनबाट कस्तो खालको रणनीति तय हुन्छ भन्ने चासोको साथ हेरिएको छ। उनीहरूले गत भदौमा आफ्नो सेवा सुरक्षाको ग्यारेन्टी सहितका विभिन्न माग अगाडि सारेर आन्दोलन थालेका थिए। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले पूर्व स्वास्थ्य मन्त्री तथा प्राध्यापक डाक्टर मधुरा प्रसाद श्रेष्ठको निधनले मुलुकलाई अतुलनीय क्षति भएको बताउनु भएको छ। पार्टीको तर्फबाट एक विज्ञप्ति जारी गर्दै महराले श्रेष्ठको निधनले दुखित तुल्याएको बताउनु भएको हो। पूर्व मन्त्री श्रेष्ठले तत्कालीन नेकपा माओवादी र सरकारबीच सहजीकरण गर्न महत्त्वपूर्ण भूमिका खेलेको महराको भनाइरहेको छ। सरकारले देशका ठूला 3 अस्पतालमा एक स्वास्थ्य कर्मी एक चिकित्सक कार्यक्रम लागू गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा वीर अस्पताल, कान्ति बाल अस्पताल, परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा एक स्वास्थ्य कर्मी एक चिकित्सक कार्यक्रम लागू गर्ने भएको हो। यद्यपि सरकारले एक चिकित्सक एक स्वास्थ्य कर्मी एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2077 मा पास गरिसकेको छ। सरकारले सो कार्यक्रम सञ्चालन गर्न पटक पटक घोषणा गरे पनि व्यवहारमा पनि कार्यान्वयन हुन सकेको थिएन। यो कार्यक्रम लागू भएपछि
सम्बन्धित अस्पतालका स्वास्थ्यकर्मी र चिकित्सकहरूले निजी अस्पतालमा गएर काम गर्न पाउने छैनन्। प्रधान न्यायाधीशको नियुक्ति नहुँदा न्याय सम्पादनमा असर पुगेको भन्दै कानुन व्यवसायीहरूले अविलम्ब प्रधान न्यायाधीशमा नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। सोमबार सर्वोच्च अदालत बार एसोसिएसनको 49औं स्थापना दिवसका अवसरमा आयोजित शुभकामना सन्देश आदान प्रदान कार्यक्रममा उपस्थित भएका कानुन व्यवसायीहरूले कुराकानी गर्दै प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले लामो समयदेखि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त हुनु शोभनीय नभएको बताउनुभयो। उहाँले भन्नुभयो, न्यायपालिकाको प्रमुख लामो समयदेखि रिक्त रहनु पहिलो कुरा शोभनीय हुँदैन। दोस्रो कुरा, यसले न्याय सम्पादनमा गम्भीर असर पारिरहेको छ। दुःखका साथ आफू न्यायाधीशको जिम्मेवारी निर्वाह गर्न नपाउँदाखेरि प्रधान न्यायाधीश र निजबाट सम्पादन हुने काममा यसको प्रत्यक्ष असर पर्छ र जहिले पनि न्यायपालिकाले कार्यपालिका वा व्यवस्थापिका प्रति निर्भर रहनुपर्ने परिस्थिति सिर्जना हुन जान्छ, उहाँको भनाइ छ। त्रिभुवन राष्ट्रिय विमानस्थल TIA को अध्यागमन विभागको प्रशासनिक सफ्टवेयर सर्भर डाउन हुन पुगेको छ। सोमबार दिउँसो करिब 1 बजेबाट विमानस्थलको अध्यागमन विभागमा सफ्टवेयरमा समस्या आउँदा अन्तर्राष्ट्रिय उडानहरू प्रभावित हुन पुगेको TIA का प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभएको हो। केही समयदेखि अध्यागमनको सफ्टवेयरमा समस्या देखिएको छ। समस्या समाधानका लागि प्राविधिक टोलीहरू खटिएका छन्, तथापि अबको केही छिनमा नै समस्या समाधान हुने आशावादी छौं, सिटौलाले भन्नुभयो। तर यस समस्याले अध्यागमनको डिपार्चर इमिग्रेसनको काम रोकिँदा उडानहरू समेत प्रभावित हुन पुगेको उहाँको भनाइरहेको छ। TIA अध्यागमनमा सञ्चालित सफ्टवेयरहरू पनि सिंहदरबारकै भएकाले उता समस्या आउँदा यता पनि केही समस्याहरू देखिएको प्रवक्ता सिटौलाले जानकारी दिनुभएको हो। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएको चिकित्सकहरूले जानकारी दिएका छन्। गत फागुन 3 गते राति बुद्धनगर स्थित निवासमा ग्यास लिक भए आगलागी हुँदा सांसद भण्डारी र उनकी आमा गम्भीर घाइते भएका थिए। सांसद भण्डारीकी आमाको कीर्तिपुर स्थित अस्पतालमा उपचारकै क्रममा गत फागुन 4 गते निधन भएको थियो। सोही दिन सांसद भण्डारीलाई थप उपचारका लागि भारतको मुम्बई स्थित नेशनल वन सेन्टरमा लगिएको थियो। मुम्बईमा सांसद भण्डारीको उपचार जारी रहेको छ। उहाँको उपचारमा संलग्न रहेका चिकित्सकले दिएको जानकारी अनुसार सांसद भण्डारीको अवस्था क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ। अस्पतालमा रहेका कांग्रेस नेता युगराज कणेलका अनुसार सांसद भण्डारीको प्लेटिलेट्सको मात्रा बढेको छ भने पिसाबको मात्रा नर्मल देखिएको चिकित्सकले जानकारी दिएका छन्। भण्डारीको शरीरमा ज्वरो छैन, सबै अङ्गहरूले नर्मल रूपमा काम गरिरहेको जानकारी डाक्टरले दिनुभएको छ। कणेलले भन्नुभयो, अक्सिजन दिन छाडिएको छ, स्वास्थ्य अवस्था सामान्य हुँदै गएको छ। भारत सरकारले 200 वटा मृगौला डायलिसिस मेसिन नेपाल सरकारलाई सहयोग स्वरूप उपलब्ध गराएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक समारोहका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीलाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सो मेसिन हस्तान्तरण गर्नुभएको हो। करिब 1 वर्ष अगाडि नेपाल सरकारले भारत सरकार समक्ष सो मेसिन उपलब्ध गराउन अनुरोध गरेको थियो। समारोहमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गिरीले सो मेसिन उपलब्ध गराएकोमा भारत सरकारप्रति आभार व्यक्त गर्नुभयो। उक्त अवसरमा उहाँले 2072 सालको विनाशकारी भूकम्प र कोभिड सङ्कटका बेलामा पनि भारत सरकारले गरेको मानवीय सहयोग नेपाल राष्ट्र र नेपाली जनताहरूले सदा स्मरण गरिरहने उल्लेख गर्नुभएको थियो। मन्त्री गिरीले नेपाल भारत बीचको सम्बन्ध आर्थिक तथा सामाजिक रूपमा घनिष्ठ रहँदै आएको ऐतिहासिक तथ्यलाई बोल्न नसकिने बताउनुभयो। जंगली हात्तीको आक्रमणबाट मनहरीमा एक वृद्ध घाइते भएका छन्। मनहरी गाउँपालिका 4 मसिनेमा सोमबार बिहान करेसाबारीमा काम गरिरहेकी 64 वर्षका राधा अधिकारीलाई हात्तीले आक्रमण गरेको स्थानीय श्रीकृष्ण ढकालले जानकारी दिनुभएको हो। घाइते अधिकारीको हेटौँडा 11 स्थित चुरेहिला अस्पतालमा उपचार भइरहेको छ। यसअगाडि पनि सो क्षेत्रमा हात्तीको आक्रमणबाट एक वृद्धको मृत्यु भएको थियो। हात्तीले वृद्धलाई आक्रमण गरेसँगै आक्रोशित स्थानीयले मनहरी गाउँपालिका 3 लामिटार स्थित पर्सा राष्ट्रिय निकुञ्ज लामिटार पोस्टमा तोडफोड गरेका छन्। हात्ती नियन्त्रणमा व्यवस्था गरेको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। आक्रोशित स्थानीयले सेनाले प्रयोग गर्दै आएको गाडी, कार्यालय र गोलघरमा तोडफोड समेत गरेका छन्। केही दिन अगाडिदेखि मनहरी गाउँपालिकाको क्षेत्रमा जंगली हात्तीको आतंक फैलिँदै गएको छ। स्याङ्जाको वालिङमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। जगत भन्ज्याङबाट मृत्युका लागि छुटेको एक 6886 नम्बरको ट्र्याक्टर वालिङ 6 को अम्लाडीमा दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका चालक चापाकोट 2 का नवीन सुनवार र वालिङ 8 का 14 वर्षका सोबिन विकको उपचारकै क्रममा ज्यान गएको हो। गैराती ढुङ्गा बोकेको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट 15 मिटर तल झरेर दुर्घटना परेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी प्रवक्ता नायक परीक्षक रविन्द्र खनालले जानकारी दिनुभयो। चालक नवीनको उपचारकै क्रममा वालिङ अस्पतालमा र सञ्चालक विकको पोखरामा ज्यान गएको प्रहरीले जनाएको छ।
जनता समाजवादी पार्टी जसपाले नेपालको आफ्नो विधि विधान अधिवेशन आगामी चैतमा गर्ने भएको छ। बालकुमारी स्थित पार्टी कार्यालयमा आइतबारबाट सुरु भएको कार्यकारिणी समितिको बैठकले विधान अधिवेशन चैतको 27, 28 र 29 गते गर्ने निर्णय गरेको हो। पछिल्लो राजनीतिक अवस्था, राष्ट्रपति उपराष्ट्रपतिको चुनाव, विधान अधिवेशन, विभिन्न पार्टीसँग भइरहेको एकीकरण लगायतको विषयमा छलफल गर्नका लागि जसपाले आफ्नो कार्यकारिणी समितिको बैठक बसालेको हो। उक्त बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा गठन भएको विधान संशोधन मस्यौदा समितिले आफ्नो काम गरिरहेको र उक्त समितिले अधिवेशन अगाडि प्रतिवेदन तयार गर्ने कार्यकारिणी सदस्य रामसाय यादवले जानकारी दिनुभएको हो। यसैगरी यही फागुन 25 गते हुने राष्ट्रपतिको चुनावको विषयमा पनि बैठकमा छलफल भएको छ। लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारी लाल अहिरले शपथ ग्रहण गर्नुभएको छ। मुख्यमन्त्री लीला गिरीले हिजो मन्त्री नियुक्ति गर्नुभएका अहिरलाई प्रदेश प्रमुख अमिक सर्जनले सोमबार प्रदेश प्रमुख कार्यालयमा शपथ ग्रहण गराउनु भएको हो। यसअगाडि गएको माघ 28 गते कृषि तथा भूमि व्यवस्था मन्त्री नियुक्ति हुनुभएका एमालेका तुलसीराम शर्मालाई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिँदै अहिरलाई मन्त्रालयको जिम्मेवारी दिएको हो। महाशिवरात्रिका अवसरमा पशुपतिमा आएका साधु सन्तको विदाई गरिएको छ। पशुपति क्षेत्र विकास कोषले सोमबार साधु सन्तलाई बढीमा 9,200 रुपियाँसम्म दक्षिणा दिएर विदाई गरेको हो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले सामान्य माग्दै हिँड्नेहरूलाई 200 देखि सुरु गरेर नागा बाबाहरूलाई छुट्टा छुट्टै दरले बढीमा 9,200 रुपियाँसम्म दक्षिणा दिएर विदाई गरेको बताउनुभयो। शिवरात्रिका बेलामा उनीहरूले भक्तजनबाट प्रशस्त दक्षिणा पनि पाएको भन्दै उहाँले भन्नुभयो, आफूहरूले कोषको तर्फबाट दक्षिणा स्वरूप दिने प्रचलन अनुसार दिएको बताउनुभयो। उहाँले सबैलाई एउटा रुद्राक्षको माला पनि दान दिएको बताउनुभयो। यसैबीच दक्षिणा कम दिएको भन्दै केही साधु सन्तले असन्तुष्टि समेत पोखेका थिए। फागुन 6 गते परेको महाशिवरात्रिमा नेपाल र भारतबाट साधु सन्त आएका थिए। प्रहरीको केन्द्रीय साइबर ब्युरोले बिन्दवासिनी म्युजिक कम्पनीका सञ्चालक सुभाष रेग्मीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। थाइल्यान्डबाट नेपाल आइपुगेका उनलाई सोमबार बिहान पक्राउ गरेको ब्युरोका एसएसपी नवीन्द्र अर्यालले जानकारी दिनुभयो। विद्युतीय स्वरूपमा आफ्नो चरित्र हत्या गरेको भन्दै महेश चन्द्र आचार्यले रेग्मी विरुद्ध ब्युरोमा उजुरी दिएका थिए। म्याद थप गरेर रेग्मीलाई विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाइने समेत एसएसपी अर्यालले जानकारी दिएका हुन्। रेग्मीले अन्य व्यक्तिको पनि चरित्र हत्या गरेको आचार्यको उजुरीमा उल्लेख गरिएको छ। उनले आफ्नो फेसबुकको कभर तस्बिरमा रहेको चर्चित कलाकारहरूको हस्ताक्षर सहितको तस्बिर राखेका छन्, जसमा राजेश पाल राईदेखि रचना रिमालसम्मका नाम छन्। यी गायक गायिकाहरूसँग उनको विवाद देखिएको छ। फागुन 19 गते प्रदर्शनको तयारीमा रहेको फिल्म छड्के 2 को विधाको हिसाबले अनमोल केसीको पहिलो ग्याङस्टार फिल्म हो यो। टिनेज लभ स्टोरी खेलेका उनको लागि छड्के 2 को दोस्रो श्रृङ्खला अर्थपूर्ण रहेको छ। यस अर्थमा कि प्रेम कथा बाहेक अन्य विधामा पनि उनी उत्तीर्ण हुन्छन् या हुँदैनन् भन्ने कुरा धेरै हदसम्म छड्के 2 मा निर्भर हुने देखिएको छ। टिजर हेर्दा ग्याङस्टार तन्नेरी मेन्डको भूमिकामा हुनेछन्। शरीरमा ट्याटु हान्ने, सिगरेट तान्ने, डनको भाषा बोल्नेदेखि पहिरन पनि त्यस्तै लगाउने खालका एङ्ग्री यङ म्यानको अवतारणमा उनी आकर्षक त देखिएका छन्, तर मुख्य चरित्रमा उनी कति खरो रूपमा उत्रन सक्छन् भन्ने महत्त्वपूर्ण हुने देखिएको छ। अघिल्ला फिल्महरूमा जस्तै उनले यो फिल्ममा कस्तो गर्छन् त त्यो भने छड्के 2 को रिलिज डेट पछि मात्रै हुने देखिएको छ। अमेरिकाले रुसलाई घातक खालको हतियार दिएर सहयोग नगर्न चीनलाई आग्रह गरेको छ। चीनिया विदेश मन्त्री वाङ यीसँग जर्मनीको म्युनिखमा भएको भेटवार्ताका क्रममा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युक्रेन विरुद्ध युद्धमा रहेको रुसलाई घातक हतियारको सामानहरू सहयोग नगर्न आग्रह गर्नुभएको हो। चीनले रुसलाई थुप्रै घातक हतियारहरू दिने योजना बनाएको दावी गर्दै ब्लिङ्कनले यस्तो काम गरेको खण्डमा अमेरिका चीनबीचको सम्बन्धमा समस्या आउन सक्ने सन्देश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनले रुसलाई उपलब्ध गराउन लागेको हतियारको विस्तृत विवरण अमेरिकाले छिट्टै सार्वजनिक गर्ने पनि उहाँको दावी रहेको छ। चीनले भने पश्चिमा देशहरूलाई युद्ध अन्त्य गर्ने बाटो खोज्न आग्रह गर्ने जनाएको छ। अमेरिका आकाशमा पुगेको चिनिया बेलुन अमेरिकाले खसालेपछि दुई देशबीचको सम्बन्ध चिसिएका बेलामा चिनिया विदेश मन्त्री र अमेरिकी विदेश मन्त्री बीच भेटवार्ता भएको हो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।